आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्नेछौँ जसले मानव इतिहासलाई बिल्कुलै नयाँ तरिकाबाट बुझाउँछ। किताबको नाम हो सेपियन्स, मानव जातिको संक्षिप्त इतिहास, र यसका लेखक छन् युवल नोआ हरारी। यो किताब एक यात्रा जस्तै हो जसले हामीलाई मानिसहरूको हजारौं वर्ष लामो इतिहासको यात्रामा लगेर देखाउँछ। यस यात्रामा हामीले देख्छौँ कि कसरी साधारण प्राणी होमोसेपियन्स संसारकै सबैभन्दा शक्तिशाली र प्रभुत्वशाली प्रजाति बने। हरारीले सेपियन्स लेख्दा इतिहासलाई फरक दृष्टिकोणबाट हेरेका छन्। हामी प्राय इतिहासलाई मिति, राजा तथा युद्धको रूपमा हेरिरहेका हुन्छौँ। तर हरारीले यस पुस्तकमा मानिसहरूको विकास बुझ्नका लागि अनौठो अप्रोच लिएका छन्। यो किताब केवल तथ्यहरू मात्र दिँदैन, बरु गहिरा प्रश्नहरू सोध्छ। हामी कसरी यति बनेका हौँ? हाम्रो सोच, हाम्रो बुझाइ र हाम्रो संसार कसरी विकास भयो? युवल नोआ हरारी इजरायली इतिहासविज्ञ र प्राध्यापक हुन् जसले मुख्यतः विश्व इतिहास र मानव विकासमा काम गर्छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट आफ्नो डक्टरेट डिग्री हासिल गरेका हुन् र उनका अनुसन्धानको मुख्य फोकस यो हो कि कसरी हाम्रो प्रजाति होमोसेपियन्स अत्यन्त तीव्र रूपमा प्रगतिशील बने। हरारीको रुचि केवल इतिहासमा सीमित छैन, उनी वर्तमान र भविष्यलाई पनि बुझाउने प्रयास गर्छन्। उनको अप्रोच निकै अन्तर्विषयक छ, जसमा इतिहाससँगै विज्ञान, दर्शन र समाजशास्त्रको समेत प्रयोग गरिएको छ। हरारी एक इतिहासकार हुनुको साथै दार्शनिक पनि हुन् र उनी केवल हाम्रो विगतको उपलब्धिहरू मात्रमा केन्द्रित हुँदैनन्। उनी आजका चुनौतीपूर्ण प्रश्नहरूको उत्तर खोज्न पनि लागेका छन्, जस्तै के हामी आज त्यतिका धेरै खुसी छौँ जति हजारौं वर्ष पहिले थियौँ? के प्रविधि र विज्ञानले हाम्रो जीवनमा साँच्चीकै सुख र शान्ति ल्याएको छ? यी प्रश्नहरू बुझ्नका लागि हरारीले हाम्रो अतीतमा प्रकाश पार्छन्। सेपियन्सको विशेषता यो हो कि यसले हजारौं वर्ष पुरानो अतीतलाई लिएर वर्तमान र सम्भावित भविष्यसँग जोड्छ। हरारीले पुस्तकमा 3 ठूला क्रान्तिहरूको कुरा गरेका छन्: संज्ञानात्मक क्रान्ति, कृषि क्रान्ति र वैज्ञानिक क्रान्ति। यी तीनै क्रान्तिहरूबाट उनले देखाउँछन् कि मानिसहरूको विकास कसरी भयो, कसरी हामीले हाम्रो संसार रूपान्तरण गर्यौं र भविष्य कसरी बनाउन सक्छौं। यो किताब महत्त्वपूर्ण छ किनकि हरारी केवल इतिहासका घटनाहरू गन्ने काम गर्दैनन्। उनी ती घटनाहरूको पछाडिका कारणहरू बुझाउन प्रयास गर्दछन्। जस्तै जब उनी संज्ञानात्मक क्रान्तिको कुरा गर्दछन्, तब उनी बुझाउँछन् कि कसरी भाषा र कल्पनाले हामीलाई अन्य प्राणीहरूबाट अलग बनायो। जब उनी कृषि क्रान्तिको कुरा गर्दछन्, तब उनी प्रश्न राख्छन्, के खेतीले मान्छेहरूको जीवन सजिलो बनायो कि झन कठिन बनायो? यी कारणहरूले गर्दा सेपियन्स एउटा इतिहासको किताब मात्र नभएर दार्शनिक यात्रामा परिणत हुन्छ। हरारीको ठूलो सफलता यो हो कि उनी जटिल विषयहरूलाई रमाइलो कथामा परिणत गर्छन्। यदि तपाईलाई मानव विकास र इतिहास बुझ्न गाह्रो लाग्छ भने हरारीले त्यसलाई एक आकर्षक कथा बनाइदिन्छन्। यसले तपाईलाई इतिहासको कक्षा होइन, एउटा रोचक कुराकानीको भाग भएको अनुभूति दिलाउँछ। पुस्तकको अर्को महत्त्वपूर्ण पक्ष यो हो कि यसले हामीलाई नयाँ दृष्टिकोण दिन्छ, हाम्रो स्थिति बुझाउने। हरारी भन्छन् कि हामी होमोसेपियन्स विश्वका राजा बनेका छौँ, तर यससँगै हामीले हाम्रो वातावरण, अन्य प्राणीहरू र हाम्रो भविष्यका लागि धेरै समस्याहरू पनि सिर्जना गरेका छौँ। पुस्तकले केवल विगत मात्र होइन, आजको विश्वका समस्याहरूलाई पनि सम्बोधन गर्छ र सोच्न बाध्य बनाउँछ कि हामी अब कसरी अगाडि बढ्नेछौँ। यदि तपाईँ मानव इतिहासलाई गहिरो र ताजा नजरिले बुझ्न चाहनुहुन्छ भने सेपियन्स तपाईका लागि अनिवार्य पठन हो। हरारीको यो किताबले तपाईलाई बताउँछ कि हामी कसरी यहाँसम्म आइपुगेका हौँ र अब हामी कहाँ जाँदैछौँ। अब आउनुहोस् संज्ञानात्मक क्रान्तिबाट सुरु गरौँ। सेपियन्सका सबैभन्दा महत्त्वपूर्ण अध्यायहरूमध्ये एक हो संज्ञानात्मक क्रान्ति। यसले होमोसेपियन्सलाई सामान्य जनावरबाट संसारकै सबैभन्दा शक्तिशाली प्राणी बनाउन मद्दत गर्यो। यो क्रान्ति करिब 70,000 देखि 30,000 वर्ष अघि भएको समयावधिमा भयो, जब मानिसहरूको दिमागमा केही त्यस्ता परिवर्तन आए जुन अगाडि कहीँ पनि देखिएका थिएनन्।
हरारेले यस परिवर्तनलाई संज्ञानात्मक क्रान्ति भन्छन्। यसको अर्थ हाम्रो सोच, कल्पना र बुझ्ने क्षमतामा यस्तो विकास भयो जसले हामीलाई अन्य प्राणीहरूबाट अलग बनायो। संज्ञानात्मक क्रान्तिको अर्थ हो सोच्ने, बुझ्ने र संवाद गर्ने शक्तिमा भएको अचानक परिवर्तन। यो समय थियो जब मानिसहरूले भाषा प्रयोग गरेर जटिल विचारहरू साट्ने सुरु गरे। भाषा केवल सञ्चार मात्रै थिएन, यसले मानिसहरूलाई नयाँ शक्ति दियो। कल्पनाको माध्यमबाट मानिसले नजिकै भइरहेको कुरा मात्र होइन, भविष्य पनि कल्पना गर्न सक्थ्यो, कथाहरू सिर्जना गर्न सक्थ्यो र नयाँ अवधारणाहरू बनाउन थाल्यो। यी सबै संज्ञानात्मक क्रान्तिको सुरुवात थिए। जबसम्म यो संज्ञानात्मक क्रान्ति आएको थिएन, मानिस एउटा सामान्य जनावरभन्दा फरक थिएन। हाम्रो शिकारी तरिका अन्य जनावरहरू जस्तै नै थियो, तर संज्ञानात्मक क्रान्तिले हाम्रो दिमागलाई शक्ति दिँदै हामीले नयाँ विचार, उपकरण र रणनीतिहरू विकास गर्न थाल्यौँ। यसले हामीलाई एक विकासात्मक अग्रत्व दियो जुन अन्य प्रजातिहरूलाई थिएन। हरारीले भन्छन् कि संज्ञानात्मक क्रान्तिले हामीलाई सबैभन्दा ठूलो उपहार भाषा दियो। हरेक जीव कुनै न कुनै रूपमा सञ्चार गर्छ, तर होमो सेपियन्सको भाषा फरक थियो। हामीले केवल आधारभूत आवश्यकताहरू मात्र नभई कथा सुनाउन सक्थ्यौँ। ती कथाहरू वास्तविक र कल्पनात्मक दुवै हुन सक्थे, जुनले हामीलाई एकताको शक्ति दियो। कल्पना बिना हामी सभ्यता निर्माण गर्न सक्दैनथ्यौँ। हरारी भन्छन् कि मानिसहरूको विशेषता यो हो कि हामी हाम्रो कल्पनाको माध्यमबाट ठूलो समूहमा सहकार्य गर्न सक्षम भयौँ। यो सहकार्य ठूलो स्तरमा सम्भव भयो, जबकि अन्य जीवहरूको समूह साना सीमामा सीमित थिए। मानिसहरूले काल्पनिक साझा कथाहरू जस्तै देवी देवता, राष्ट्र, कानुनमा विश्वास गरेर अपरिचित मानिसहरूसँग पनि सहकार्य गर्न सके। यी साझा कथाहरूले हामीलाई जोडी राख्थे। संज्ञानात्मक क्रान्तिपछि होमोसेपियन्सका सामाजिक संरचनाहरूमा ठूलो परिवर्तन आयो। सबैभन्दा पहिलो परिवर्तन के थियो भने मानिस ठूलो समूहमा बस्न थाले। नयाँ सोच र सञ्चारको तरिकाले हामी अरूलाई सङ्गठित गर्न सिक्यौँ। यही कारणले हामी अन्य प्राणीहरूभन्दा बढी सङ्गठित हुन सफल भयौँ। आजका जटिल सहर, व्यापार र संस्थाहरू यो क्रान्तिको प्रतिफल हुन्। हरारीले बताउँछन् कि संज्ञानात्मक क्रान्तिपछि मानिसहरूको सामाजिक लचकता बढ्यो, जुन अरू कुनै प्राणीमा थिएन। अर्को ठूलो परिवर्तन भयो प्रविधिको विकासमा। संज्ञानात्मक क्रान्तिले मानिसहरूलाई नयाँ औजार बनाउन मद्दत गर्यो। भाषाको माध्यमबाट विचारहरू अरूमा साटिँदै विभिन्न औजार र प्रविधिहरू विकसित भए, जस्तै पाथरका औजारहरू, आगोलाई नियन्त्रण गर्ने तरिका र प्रारम्भिक हतियारहरूको विकास। यी सबैले मानिसलाई बढी शक्तिशाली बनायो। मानिसले वातावरणमाथि नियन्त्रण गर्न थाले, अन्य जनावरलाई नियन्त्रित गर्न थाले र क्रमशः संसारमा प्रभुत्व जमाउन सुरु गरे। संज्ञानात्मक क्रान्तिपछि ठूलो परिवर्तन भएको एउटा उदाहरण हो होमोसेपियन्स र नियान्डरथल बीचको प्रतिस्पर्धा। नियान्डरथलहरू पनि हाम्रो जस्तै प्राणी थिए, तर तिनीहरू साना समूहमा विभाजित थिए। जब संसाधन कमी भयो, होमोसेपियन्सले आफ्नो सहकार्य र सञ्चार क्षमताको उपयोग गरेर अधिक कुशलतापूर्वक जीवित रहे र नियान्डरथल अन्त्य भयो। यही संज्ञानात्मक क्रान्तिको प्रभाव थियो। हामीले अरू प्राणीहरूमा प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्यौं र संसाधनहरूको लागि तिनीहरूसँगको प्रतिस्पर्धा समाप्त गर्यौं। संज्ञानात्मक क्रान्तिले हामीलाई अन्य प्राणीहरूबाट अलग बनायो, किनभने हामीले सोचाइलाई आधारभूत आवश्यकताहरूभन्दा माथि उठाउन सक्यौं। हरारी भन्छन् कि अन्य जीवहरू आफ्नो आधारभूत आवश्यकताहरू अनुसार बाँच्छन्, खाना खोज्ने, आफैलाई जोगाउने र प्रजातिलाई बढाउने। तर होमोसेपियन्सले सोचाइको शक्तिलाई प्रयोग गरी आफ्नो संसारलाई नयाँ तरिकाले हेर्न थाल्यो। यदि आधारभूत दृष्टिले हेर्नुहोस् भने अन्य जीवहरूको तुलनामा मानिसहरूको सोच एउटा अर्को तहमा पुगेको थियो। मानिसले आफ्नो वरिपरि भएका नियमहरू बुझ्ने र नयाँ आइडियाहरू सिर्जना गर्ने क्षमता विकास गर्यो। यसैले हामीले सभ्यता, प्रविधि र सामाजिक संरचनाहरू विकास गर्न सफल भयौं।
संज्ञानात्मक क्रान्तिले मानिसलाई संसारमा सबभन्दा प्रभावशाली प्राणी बनायो। हामीले आफ्ना स्रोतहरू नियन्त्रण गर्ने, जटिल संरचनाहरू वास्तविकता बनाउने शक्ति प्राप्त गर्यौं। संज्ञानात्मक क्रान्तिपछि मानव इतिहासमा अर्को ठूलो मोड आयो, कृषि क्रान्ति। यो त्यस्तो क्रान्ति थियो जसले हाम्रो समाज, जीवनशैली र समग्र विश्व संरचनालाई नै परिवर्तन गरिदियो। हरारी भन्छन् कि कृषि क्रान्तिपछि मानिसहरूले जीवनशैलीमा एक विशाल परिवर्तन स्वीकारे। सिकारी संग्रहकर्ताबाट बाचा कायम गरी खेती गर्ने जस्ता जीवनशैलीमा परिवर्तन भए। तर यो परिवर्तन केवल सहज थिएन। यस ट्रान्जिसनसँगै मानिसहरूले नयाँ चुनौतीहरू र समस्याहरू पनि अनुभव गरे। कृषि क्रान्तिले अर्थ राख्दछ। जब मानिसहरूले जङ्गलमा घुम्दै खानेकुरा खोज्नेको सट्टा एउटै ठाउँमा बसेर खेती गर्न थाल्ने समय, जुन करिब 10,000 वर्ष पहिले सुरु भयो। मानिसहरूले बिरुवाहरू कसरी उब्जाउने र पाल्तु जनावरहरू कसरी पाल्ने भन्ने सिके। सिकारी संग्रहकर्ताहरू प्रकृतिमा निर्भर थिए, फल, सिकी र जनावरहरू खाँदै जीवन चलाउँथे। तर खेतीले गर्दा मानिसहरूले आफ्नो खानेकुरा नियन्त्रण गर्न थाले। कृषिले मानिसहरूलाई पहिलो पटक वातावरणलाई परिमार्जन गर्ने क्षमता दियो। हामीले बिउ रोप्न, बालीलाई पानी दिन र फल्ने फुल्ने प्रक्रियालाई व्यवस्थित गर्न सिक्यौं। यसको लाभ यो थियो कि अब हाम्रो भर पर्ने एक भरोसायोग्य खाद्य स्रोत थियो र हामीलाई हरेक दिन खाना खोज्न नपर्ने भयो। कृषि प्रणाली अनुसार मानिसहरूले आफ्नो जीवन तालिका स्थापन गर्न थाले। बाली उन्नति र काटाइको मौसम अनुसार समय तालिका सेट गरे। फलस्वरूप मानिसहरूले खाद्य अधिशेष उत्पादन गर्न थाले। खाद्य अधिशेषले अर्थ राख्थ्यो। केही मानिसहरू खेती बाहेकका अन्य काममा संलग्न हुन सक्षम भए, जस्तै औजार बनाउने, माटोका भाँडा बनाउने वा नयाँ आविष्कारहरू गर्ने। यसको परिणामस्वरूप विशेषज्ञता र विभाजनको विकास भयो। तर यो संक्रमणसँगै केही नोक्सानहरू पनि आए। सिकारी संग्रहकर्तामा मानिस शारीरिक रूपमा सक्रिय र विविध आहारमा निर्भर हुन्थे। तर कृषि प्रणालीले मानिसहरूलाई एक स्थानमा बसी सीमित आहारमा निर्भर बनायो। हरारी भन्छन् कि कृषि क्रान्तिले मानिसहरूको जीवन सजिलो बनाएको भन्नु पूर्णतया सही नहुन सक्छ। किसानहरूलाई धेरै कठोर श्रम गर्नु पर्थ्यो र उनीहरू जमिनको दास जस्तै भए। किसानको दिन कठोर कामले भरिएको हुन्थ्यो। बालीको हेरचाह, पानी दिने, घाँस हटाउने र कटानी। कृषिसँगै सामाजिक असमानताको विकास पनि भयो। जमिनको अवधारणा आएपछि केही व्यक्तिसँग धेरै जमिन र सम्पत्ति हुँदा केही गरिब भए, जसले सामाजिक वर्गीय विभाजन सुरु गर्यो। सिवाय एकै ठाउँमा बढी मानिस र घरपालुवा जनावरहरू बस्दा संक्रामक रोगहरू फिजिन थाले, जसले पहिले साना समूहमा रहेका सिकारी संग्रहकर्ताहरूमा थोरै देखिन्थ्यो। कृषि प्रणालीले मानिसहरूको आहारलाई सीमित गर्यो र पोषण सम्बन्धी समस्याहरू बढे। पहिलेको विविध आहारको सट्टा मानिसहरू अहिले एक वा दुई मुख्य बालीहरू जस्तै गहुँ, जौ वा चामलमा निर्भर भए, जसले पोषणजन्य कमी ल्यायो। हरारीको एउटा साहसी दावी छ, कृषि मानवताकै ठूलो धोका मध्ये एक थियो। यो कुरा अचम्म लाग्न सक्छ, किनकि हामीले सामान्यतया कृषिलाई ठूलो उपलब्धि मान्छौं। तर हरारी तर्क गर्छन् कि कृषिले मानिसलाई एउटा चालमा पार्यो। पहिले सिकारी संग्रहकर्ताहरूको स्वतन्त्रता, विविध आहार र तन्दुरुस्ती थियो। तर कृषि सुरु भएपछि मानिसहरूले जमिनको गुलामी पाए। कृषिले मानिसलाई परिश्रमको सडिक्रो चक्रमा परिणत गर्यो। यसले सामाजिक असमानता जन्मायो र मानिसहरूको स्वतन्त्रता घटायो। कृषि क्रान्तिले मानिसहरूको जीवनलाई स्थायी रूपमा परिवर्तन गर्यो। यसले बस्ने स्थान दिए तरै नयाँ सामाजिक, स्वास्थ्य र आर्थिक समस्या पनि ल्यायो। कृषि क्रान्तिपछि सामाजिक संरचना फेरियो र विभिन्न समाजहरू एकअर्कासँग अन्तर्क्रिया गर्ने थाले। यस अन्तर्क्रियाले मानवता एउटै दिशामा एकत्रित हुनु आरम्भ गर्यो। यसमा 3 मुख्य तत्त्व थिए: पैसा, साम्राज्य र धर्म। हरारीले देखाउँछन् कि कसरी यी तत्त्वहरूले फरक समाजहरूलाई एकसाथ ल्याउन मद्दत गरे। जब मानिसहरू सिकारी संग्रहकर्ता जीवन जिउँथे, तिनीहरूको अन्तर्क्रिया सानो र सीमित हुन्थ्यो। तर खेती र बसोबाससँगै समाजहरूको आकार ठूलो हुँदै गयो
र फरक फरक समुदायहरू एकअर्कासँग जोडिन थाले। यस युनिफिकेसन प्रक्रियामा व्यापार र स्रोत सञ्जाल एक्सचेन्ज महत्त्वपूर्ण भयो। अर्थव्यवस्था र संस्कृति आदान प्रदान बढ्यो। पैसाले साझा मूल्य प्रणालीको काम गर्यो, जसले फरक भाषाका र संस्कृतिका मानिसहरूलाई पनि व्यापार गर्न सक्षम बनायो। पहिले बार्टर प्रणाली थियो, जसमा सीधा वस्तु विनिमयको सीमाहरू थिए। पैसाले यी सीमाहरू हटायो र विश्वासमा आधारित एक सामान्य माध्यम दियो। पैसाको मूल सिद्धान्त विश्वास थियो। यो एउटा सार्वभौमिक सम्झौताको हिस्सा बन्यो, जसमा मानिसहरू एक अर्कामा भरोसा गर्न सक्छन् कि यो मूल्यको प्रतिनिधित्व गर्छ। साम्राज्यको भूमिकाले राजनीतिक एकता प्रदान गर्यो। ठूला साम्राज्यहरूले साना ठूला समाजहरूलाई एकीकृत गरे र प्रशासन, कर प्रणाली तथा कानुनी ढाँचा जस्ता साझा संरचनाहरू दिए। यसले सामाजिक एकीकरणलाई प्रवर्धन गर्यो। उदाहरणको रूपमा रोमन साम्राज्यलाई लिन सकिन्छ, जसले युरोपका धेरै भागहरूलाई एउटै राजनीतिक संरचनाभित्र ल्यायो। धर्मले अर्को महत्त्वपूर्ण भूमिका खेले। धर्मले मानिसहरूलाई साझा सांस्कृतिक र भावनात्मक बन्धन प्रदान गर्यो। धार्मिक विश्वासहरूले मानिसहरूलाई एउटा साझा नैतिक कोड दिए, जसले उनीहरूको क्रियाकलापलाई मार्गदर्शन गर्यो र समाजहरूबीच भावनात्मक सम्बन्ध स्थापित गर्यो। धर्मले मानिसहरूलाई जीवनलाई अर्थ दिन मद्दत गर्यो। यद्यपि ती कथाहरू वैज्ञानिक रूपमा सत्य भए जस्ता छैनन्, तर तिनको मनोवैज्ञानिक प्रभाव शक्तिशाली रह्यो र मानिसहरूलाई साझा उद्देश्य प्रदान गर्यो। पैसा, साम्राज्य र धर्मसँगै पुँजीवाद, क्यापिटलिजम र विश्वव्यापी व्यापार विकास हुनु एक तार्किक क्रम थियो। जब समाजहरूले आफ्नो स्रोतहरू व्यापार गर्न थाले, त्यसले वैश्विक आर्थिक प्रणालीको विकास गर्यो। उपनिवेशवाद, कोलोनियलिजम यस प्रक्रियाको भाग बने। युरोपेली शक्तिहरूले नयाँ बजार र कच्चा पदार्थको खोजीमा उपनिवेश स्थापना गरे, जसले उनीहरूको अर्थतन्त्र विस्तार गर्यो। विश्वव्यापी व्यापारले विचार, प्रविधि र संस्कृति पनि फैलायो। सिल्क रोड जस्ता व्यापार मार्गहरूले चीनदेखि युरोपसम्म उत्पादन र ज्ञानको आदान प्रदान गराए। पुँजीवादको पहिलो सिद्धान्त भनेको साधारणतः लगानी र लाभमा आधारित थियो। मानिसहरूले स्रोतहरूमा लगानी गरी लाभ बनाउँदा अर्थतन्त्र तीव्र गतिमा बढ्यो। यसरी पुँजीवाद र व्यापारले सामाजिक तथा सांस्कृतिक आदान प्रदानलाई तीव्र पार्यो र नवीनताहरूलाई जन्म दियो। मानव इतिहासमा अर्को मोड आयो, वैज्ञानिक क्रान्ति। यो एउटा निर्णायक आन्दोलन थियो, जसले मात्र ज्ञानको विकास मात्रै होइन, तर विश्वलाई हेर्ने तरिकालाई नै परिवर्तन गर्यो। हरारीले वैज्ञानिक क्रान्तिलाई एउटा महत्त्वपूर्ण आन्दोलनको रूपमा परिभाषित गर्छन्, जसले भन्न थाल्यो, हामी सबै कुरा जान्दैनौँ। यस विचारले परम्परागत धार्मिक र सांस्कृतिक भावनात्मक मान्यताहरूलाई चुनौती दियो। वैज्ञानिक दृष्टिकोणले विश्वका घटनाहरूलाई तार्किक र प्रयोगात्मक तरिकाले बुझ्ने बाटो खोल्यो। वैज्ञानिक क्रान्ति प्राय 16औं शताब्दी युरोपबाट सुरु भयो, जहाँ परम्परागत विश्वासहरूलाई प्रश्न गर्न थालियो। कोपर्निकस, ग्यालिलियो र न्युटन जस्ता वैज्ञानिकहरूले देखाए कि हामीले पहिले सोचे जस्तो ब्रह्माण्डको केन्द्रमा छैनौँ। हामीले सूर्य केन्द्रिक प्रणाली र यस्तै अनेक खोजहरूले परम्परागत विश्वासहरूलाई झन चुनौती दिए। वैज्ञानिक क्रान्तिको अर्को महत्त्वपूर्ण पक्ष थियो विज्ञान, प्रविधि र पुँजीवादको आपसमा अन्तर्सम्बन्ध। यी तीन तत्त्वले एकअर्कालाई समर्थन गर्दै प्रगतिको गति बढाए। विज्ञानले नयाँ प्रविधिहरूलाई जन्म दियो, प्रविधिले उत्पादन र नवप्रवर्तनलाई तीव्र पार्यो र पुँजीवादले ती चिजहरूलाई व्यवसायीकरण गर्यो। उदाहरणको रूपमा औद्योगिक क्रान्ति लिन सकिन्छ, जसले मेसिन र वैज्ञानिक प्रगतिका कारण उत्पादन तरिकालाई बदलिदियो। मेसिनहरूले उत्पादन क्षमतामा क्रान्ति ल्याए र बजारहरू विकास भए, जसले पुँजीवादलाई बलियो बनायो। वैज्ञानिक क्रान्तिले हाम्रो ब्रह्माण्ड र अस्तित्वबारे बुझाइलाई गहिरो रूपले परिवर्तन गर्यो। न्युटनको कामहरू केवल विज्ञानसम्म सीमित थिएनन्, उनीहरूले इन्जिनियरिङ र प्रविधिलाई पनि रूपान्तरण गर्यो। डार्विनको विकासवादको सिद्धान्तले देखायो कि मानिसहरू विकासको प्रक्रियाबाट आएका हुन् र हामी सबै जीवित प्राणीहरूसँग अन्तर्सम्बन्धित छौँ। डार्विनको सिद्धान्तले परम्परागत धार्मिक विश्वासहरूलाई चुनौती दियो र जैवविज्ञान तथा आनुवंशिकीको विकासलाई तीव्र पार्यो।
वैज्ञानिक प्रगति केवल ज्ञानमै सीमित रहेन, यसले राजनीतिक र आर्थिक प्रणालीहरूमा पनि परिवर्तन ल्यायो। विज्ञान र प्रविधिले सैनिक क्षमता, औद्योगिक क्षमता र सञ्चार तथा यातायात नेटवर्कहरूमा ठूलो प्रभाव पार्यो, जसले राष्ट्रहरू र साम्राज्यहरूलाई नयाँ तरिकाले आफ्ना स्रोतहरू व्यवस्थापन गर्न सक्षम बनायो। वैज्ञानिक क्रान्तिले मानिसहरूलाई प्रकृतिको नियमहरू बुझेर त्यसमा नियन्त्रण राख्ने क्षमता पनि दियो। उदाहरणका लागि, चिकित्सा विकासले जीवन प्रत्याशा बढायो र रोगहरूको उपचार सम्भव बनायो। हरारीले एउटा विवादास्पद दृष्टिकोण पनि प्रस्ताव गर्छन्। वैज्ञानिकता आफै एक नयाँ धर्म जस्तै बन्न पुगेको छ। पहिले मानिसहरूले जीवनका अर्थ र ब्रह्माण्डका प्रश्नहरूको उत्तर धर्म र मिथबाट खोज्थे। आज विज्ञानले त्यो स्थान केही हदसम्म ओगटेको छ। विज्ञानले प्रमाण र तार्किक कारणमा आधारित नयाँ नैतिक र व्यावहारिक फ्रेमवर्क दिन्छ। विश्वविद्यालय, अनुसन्धान प्रयोगशाला र वैज्ञानिक संस्थानहरू आजको विश्वमा नयाँ विश्वास र अधिकारका केन्द्रहरू बनेका छन्। विज्ञानले सधैँ प्रगति र सुधारको बाचा गर्छ र यो बाचाले मानवतालाई एउटा व्यावहारिक धर्म जस्तै निर्देशन दिन थालेको छ। वैज्ञानिक क्रान्तिले मात्र नयाँ विचारहरू दिएन, यसले मानवतालाई वातावरण र आफ्नै अस्तित्वमा नियन्त्रण गर्ने क्षमता पनि दियो। विज्ञान, प्रविधि र पुँजीवादले मिलेर मानव समाजलाई द्रुत गतिमा रूपान्तरण गरे। तर हरारी चेतावनी दिन्छन् कि यी परिवर्तनहरूले पनि गहिरा चुनौतीहरू सिर्जना गरेका छन्। समतामाथि असर, वातावरणीय क्षति र अस्तित्व सम्बन्धी प्रश्नहरू। वैज्ञानिक क्रान्तिले मानवतालाई ज्ञान र नियन्त्रण दियो, तर यसले नयाँ नैतिक दायित्व र चिन्ताहरू पनि जन्मायो। पुँजीवाद आजको युगको एक त्यस्तो प्रणाली हो जसले प्रत्येक ठाउँमा आफ्नो प्रभुत्व कायम गरेको छ। हरारीले सेपियन्समा पुँजीवादलाई केवल आर्थिक संरचनाको रूपमा मात्र नभई एक शक्तिशाली बलको रूपमा हेरिरहेका छन्, जसले आधुनिक समाजलाई गहिरोसँग आकार दिन्छ। पुँजीवादको अर्थ हो वस्तु तथा सेवाहरूको उत्पादन र वितरण निजी व्यक्तिहरू र कम्पनीहरूको हातमा हुनु, जहाँ लाभ कमाउनु मुख्य उद्देश्य बनिन्छ। पुँजीवादको आगमनले समाजका प्राथमिकताहरू परिवर्तन गरिदियो। पहिले प्राथमिकता केवल जीवितै रहने र आधारभूत आवश्यकताहरू पूरा गर्नु थियो, तर पुँजीवादले अनन्त वृद्धि र सम्पत्ति सञ्चयलाई जीवनको लक्ष्य बनायो। पुँजीवादको प्रमुख चलाकी शक्ति प्रतियोगिता हो, जो संस्था वा कम्पनी बढी नवप्रवर्तन र दक्षता प्रदर्शन गर्छ त्यो सफल हुन्छ। यस प्रक्रियाले मान्छेको प्राथमिकताहरूलाई पनि बदलिदियो। अब मानिसहरू बढी सम्पत्ति, स्थिति र भौतिक सफलतातर्फ उन्मुख भए। पुँजीवादले ल्याएको नयाँ मान्यता यसमा आधारित छ कि बजार आपूर्ति र मागको सन्तुलनबाट चल्छ। हरारीले देखाउँछन् कि यो सिद्धान्त मानवीय लालच र इच्छा अनुसार कार्य गर्दछ। मानिसहरू सधैँ नयाँ चिज चाहन्छन् र बजारले त्यस अनुकूल विकास गर्छ। यसले सतत उपभोग र वृद्धि, कन्ज्युमरिजमलाई जन्म दियो। आधुनिक संसारमा यसले मानिसहरूको खुशी र अर्थको अवधारणामा पनि प्रभाव पार्यो। धेरैले भौतिक र आर्थिक उपलब्धिलाई सधैँ खुशीको मापन मान्न थाले। पुँजीवादी प्रणालीको एउटा परिणाम भनेको उपभोक्ता समाजको उदय हो, जहाँ विज्ञापन, मार्केटिङ र ब्रान्डिङ मानिसहरूको इच्छाहरूलाई विस्तार गर्ने र खरिदप्रति प्रेरित गर्ने काम गर्छन्। उदाहरणका लागि मोबाइल फोन उद्योग। प्रत्येक वर्ष नयाँ मोडलहरू बजारमा ल्याइन्छन् र मानिसहरूले नवीनतम मोडेल राख्न चाहन्छन्, भले पुरानो फोनले अझै राम्रो काम गरिरहे पनि। यसरी उपभोक्तावादले मानव सुखका दृष्टिकोणहरूलाई परिभाषित गरिदियो। हरारीले तर्क गर्छन् कि उपभोक्तावादले दीर्घकालीन खुशीमा नकारात्मक असर पुर्याउँछ। प्रारम्भमा आर्थिक वृद्धिले जीवनस्तर उकास्न सक्छ, तर निश्चित बिन्दुपछि धन र खुशी बीचको सम्बन्ध कमजोर हुन्छ। साँचो खुशी बाह्य उपलब्धिहरूमा भन्दा आन्तरिक मानसिक अवस्थामा सन्तुष्टि र आत्म-अवलोकन निरूपित हुन सक्छ। हरारीले हेरोनिक ट्रेडमिलको अवधारणालाई प्रयोग गरेर व्याख्या गर्छन् कि मानिसले आफ्नो इच्छाहरू पूरा गरेपछि अस्थायी खुशी अनुभव गर्छ,
तर चाँडै फेरि नयाँ इच्छाहरू विकास हुन्छन् र मानिस फेरि खुसीको खोजीमा लाग्छ। यसरी पुँजीवाद र उपभोक्तावादले मानिसलाई अनन्त उपभोग र असन्तुष्टताको साइकलमा फसाइदिन्छ। पुँजीवादले समाजमा नवप्रवर्तन र आर्थिक विकास त छर्यो, तर यसले वातावरणीय स्रोतहरूको अत्यधिक दोहन पनि गर्यो। अनन्त वृद्धि र उपभोगको सिद्धान्त दीर्घकालीन रूपमा दिगो हुँदैन। यसले पारिस्थितिक सन्तुलनमा हानि पुर्याउँछ। हरारीको विश्लेषणले देखाउँछ कि पुँजीवादले मानव प्राथमिकताहरूलाई भौतिक समृद्धि र उपभोगसम्म सीमित गरिदिएको छ। तर यस मोडेलका दीर्घकालीन परिणामहरू मानसिक, सामाजिक र वातावरणीय गम्भीर प्रश्न खडा गर्छन्। एक अर्को क्रान्ति, औद्योगिक क्रान्तिले मानव समाजलाई गहिरो रूपमा परिवर्तन गर्यो। हरारीले औद्योगिक क्रान्तिलाई केवल प्राविधिक परिवर्तन होइन, तर मानिसहरूको जिन्दगी, काम गर्ने तरिका र सामाजिक संरचनाका मूर्त रूप बदल्ने एक व्यापक प्रक्रिया भनेर हेर्छन्। औद्योगिक क्रान्तिको सुरु 18औं शताब्दी ब्रिटेनमा भयो, जहाँ मेसिन, भाप इन्जिन र ठूलो स्केल उत्पादनले मानव उत्पादन र परिवहनको तरिकालाई परिवर्तन गर्यो। यसले ठूला उत्पादन इकाइहरू र फ्याक्ट्रीहरू सृजना गर्यो र परिमाणमा सामान उत्पादन गर्न कम समयमा र कम लागतमा सम्भव पार्यो। यस परिवर्तनसँगै शहरीकरण सुरु भयो। ग्रामीण क्षेत्रबाट शहरतर्फ मानिसहरूको ठूलो प्रवास भयो, किनकि फ्याक्ट्रीहरूले रोजगारी दिए। औद्योगिक क्रान्तिले केवल उत्पादन पद्धति मात्र होइन, मानव श्रम र कामको अवधारणालाई पनि परिवर्तन गर्यो। पहिले मानिसहरू स्वावलम्बी थिए, खेती, हस्तकला र स्थानीय उत्पादनमै निर्भर। तर औद्योगिक क्रान्तिले कामलाई मेकनाइज्ड बनायो। मानिसहरू एउटा ठूलो प्रणालीको भाग बने र कामले व्यक्तिगत सन्तुष्टि तथा वस्तुसँगको सम्बन्ध घटायो। अत्यधिक विभाजन र औद्योगिकीकरणले एलिएन्सन, आत्मिक अलगाव निम्त्यायो। औद्योगिक क्रान्तिले वातावरणमा पनि गहिरो प्रभाव पार्यो, जसको परिणाम कोइला, तेल र खनिज स्रोतहरूको तीव्र दोहन र प्रदूषणको रूपमा देखियो। पहिले अर्थतन्त्र अधिकांशतः नवीकरणीय स्रोतमा निर्भर थियो, तर औद्योगिक मोडेलले जीवाश्म इन्धनमा निर्भरता बढायो, जसले वातावरणमा दीर्घकालीन हानि गर्यो। हरारी भन्छन् कि औद्योगिक जीवनशैली आफैमा उपभोग र शोषणमा आधारित छ। हामीले प्रकृति र स्रोतहरूलाई निरन्तर रचना, प्रयोग र परिवर्तन गरिरहेका छौँ, तर यसले दीर्घकालीन रूपमा मानव र प्रकृतिको सम्बन्धलाई कमजोर बनाउँछ। औद्योगिक क्रान्तिले आधुनिकताको आधार राख्यो, तर यसको गहिरो प्रभाव मानव स्वास्थ्य, सामाजिक संरचना र वातावरणमा प्रश्न खडा गर्छ। हरारीले चेतावनी दिन्छन् कि यो परिवर्तन प्रारम्भमा प्रगतिको प्रतीक जस्तो देखिए पनि दीर्घकालीन रूपमा पारिस्थितिक र मनोवैज्ञानिक सङ्कटको कारण बन्न सक्छ। औद्योगिक क्रान्तिले मानव जीवन, काम र वातावरणलाई सधैँका लागि फेरि आकार दिए, तर यसले हामीलाई नयाँ जिम्मेवारी र चुनौतीहरू पनि दिए। सेपियन्सको अन्त्यतिर हरारी एक साहसी र विचारोत्तेजक प्रश्न उठाउँछन्। मानव जातिको भविष्य के हुनेछ? के होमोसेपियन्सहरू, जुन अहिलेसम्म विकासका विजेताहरू थिए, भविष्यमा पनि यस्तै प्रभुत्व कायम राख्नेछन्, वा हामी आफैले आफ्नो विकासलाई अर्को चरणमा धकेल्नेछौँ? हरारी भन्छन् कि मानव प्रजातिको भविष्य अहिले बायोटेक्नोलोजी, कृत्रिम बुद्धिमत्ता, एआई र जेनेटिक इन्जिनियरिङ जस्ता क्षेत्रमा निर्भर हुँदैछ। यी प्रविधिहरूले हाम्रो विकासलाई अनपूर्व शक्तिले नियन्त्रण गर्ने सम्भावना दिन्छन्, तर यससँगै गम्भीर नैतिक चुनौतीहरू पनि उठ्छन्। पहिले विकास प्राकृतिक छनौट मार्फत बिस्तारै हुन्थ्यो। जो प्राणी पर्यावरण अनुसार अनुकूल हुन सक्थे, उनीहरू बाँचिरहन्थे। तर अब मानिसहरू विज्ञान र प्रविधिको माध्यमबाट आफ्नै विकासलाई नियन्त्रण गर्ने स्थितिमा पुगेका छन्। हामी हाम्रा आनुवंशिक सीमाहरूलाई पार गर्ने प्रयास गरिरहेका छौँ। जेनेटिक इन्जिनियरिङ र साइबोर्ग प्रविधिले भविष्यमा नै नयाँ प्रकारका प्राणीहरू जन्माउन सक्छ। मानिसहरूले आफ्ना जिन्स परिमार्जन गरेर उचाइ, बुद्धिमत्ता, स्मरण शक्ति र शारीरिक शक्तिमा वृद्धि गर्न सक्छन्। तर यस्तो अनुकूलन केवल सबैका लागि पहुँचयोग्य भएन भने के हुन्छ? यदि केवल धनी वा शक्तिशाली वर्गले मात्रै आफ्ना जिन्स सुधार्न पाए, त हाम्रा समाजमा आनुवंशिक विभाजन र गहिरो असमानता उत्पन्न हुन सक्छ।
जेनेटिक रूपमा उत्तम वर्ग र सामान्य मानिस बीचको ठूलो विभाजन देखा पर्न सक्छ। एआई को कुरा गर्दा हरारीले भन्छन् कि एआई केवल मानव कार्यहरू स्वचालित पार्ने जुनियो हुँदैन। एआई र मानव बीचको सीमाहरू मेटिन सक्छ। एआई को उन्नतिले मानव मस्तिष्क र मेसिन बीच एकीकरणको सम्भावना बढाउँछ। हामीले बायोलोजिकल मस्तिष्कलाई मेसिनसँग एकीकृत गरी साइबोर्ग जस्तो प्राणी सिर्जना गर्न सक्छौं। यसले सम्भवतः मानव प्रजातिलाई अर्को प्रकारमा बदल्नेछ। तर यस्तो रूपान्तरणले ठूलो नैतिक प्रश्न उठाउँछ। के हामीले प्राकृतिक विकास प्रक्रियाबाट पर जान चाहन्छौं? के हामी मानवतालाई त्यागेर अधिक बुद्धिमान वा शक्तिशाली हुन चाहन्छौं? यदि हामीले हाम्रो शरीर र मनलाई मेसिनले प्रतिस्थापन गर्यौं भने के हामी अझै मानव नै रहनेछौं? हरारीको अर्को महत्त्वपूर्ण प्रश्न हो, यी प्रविधिहरूको नियन्त्रण कसको हातमा हुनुपर्छ? यदि एआई वा जेनेटिक इन्जिनियरिङ गलत प्रयोगमा परे भने यसको परिणाम मानवताका लागि विनाशकारी हुन सक्छ। त्यसैले जिम्मेवारी र नियमनको प्रश्न अत्यन्त महत्त्वपूर्ण बन्छ। जब मानिसले आफ्नो विकासलाई नियन्त्रण गर्छ तब उसले नयाँ प्रजाति सिर्जना गर्ने शक्ति प्राप्त गर्छ। तर यस प्रक्रियाले मानवताको वास्तविक अर्थ र मूल्यलाई पुनः सोध्न बाध्य पार्छ। के हामी हाम्रो जैविक प्रकृतिलाई त्यागेर केवल बढी शक्तिशाली हुन चाहन्छौं? र यदि हामी मेसिनसँग एकीकृत हुँदै गयौं भने हामी अझै मानव नै हुनेछौं वा पोस्ट ह्युमन बनिसक्यौं? हरारीको मुख्य सन्देश सरल छ। आगामी भविष्य धेरै हदसम्म हाम्रो आफ्नै निर्णय र रोजाइमाथि निर्भर हुनेछ। बायोटेक्नोलोजी, एआई र जेनेटिक इन्जिनियरिङ जस्ता प्रगतिहरूले मानवताको अर्को पन्ना लेख्न सक्छन्। तर ती विकल्पहरू हाम्रो नैतिकता, न्याय र समानताका विचारसँग गहिरोसँग जोडिएका छन्। हामीले ती प्रविधिहरू कसरी प्रयोग गर्नेछौं भन्ने कुरा नै भविष्यको बाटो निर्धारण गर्नेछ। युवल नोआ हरारीले सेपियन्समा केवल इतिहास र मानव विकासको वर्णन गरेनन्। उनी मानव जीवनका गहिरा दार्शनिक प्रश्नहरू पनि उठाउँछन्, खुशी, उद्देश्य र अर्थबारे। हरारीले सोध्छन्, जे कति प्रगति र प्राविधिक उन्नति मानव जातिले हासिल गरेको छ, के यसले हामीलाई साँच्चैकै धेरै खुशी बनाएको छ? के आधुनिक मानिसहरू प्राचीन सिकारी संग्रहकर्ताहरू भन्दा बढी सन्तुष्ट र उद्देश्यपूर्ण जीवन बिताइरहेका छन्? आधुनिक मान्छेहरूसँग प्रविधि, स्वास्थ्य सेवा र सुविधा त छन्, तर यो सब हुँदा पनि मानिसहरू अक्सर एकान्त, तनावग्रस्त र अलग-थलग अनुभव गर्छन्। हरारी भन्छन् कि प्राचीन मानिसहरूको जीवन शारीरिक रूपमा चुनौतीपूर्ण थियो, तर उनीहरू आफ्ना समुदायसँग गहिरो सम्बन्धमा थिए र आफ्नो जीविकोपार्जनसँग सीधा सम्बन्धित उद्देश्य महसुस गर्थे। आजको मानिसको अपेक्षाहरूले पनि खुशी घटाउँछन्। हामी निरन्तर बढी चाहन्छौं, बढी पैसा, बढी सफलता, बढी सुविधा। जब अपेक्षा र वास्तविकता मेल खाँदैन, असन्तुष्टि र दुखीपन बढ्छ। विगतका मानिसहरूले सीमित स्रोत र सीमित आकांक्षा भएकाले तिनीहरू सन्तुष्ट रहन सजिलो हुन्थ्यो। आज स्रोतहरू धेरै भए तापनि मानिसहरूले प्राय आफ्नो जीवनको उद्देश्य हराइरहेका हुन्छन्। पहिले धर्म र मिथले मानिसलाई अर्थ र उद्देश्य दिन्थे। यद्यपि ती कथाहरू वैज्ञानिक दृष्टिले सही नहुन सक्छन्, तर तिनले व्यवस्था र जीवनको दिशा दिने संरचना दिए। आधुनिक विश्वमा विज्ञान र प्रविधिले धर्मको स्थान लिए, तर तिनीहरूले सधैँ अर्थ र उद्देश्य प्रदान गर्दैनन्। विज्ञानले संसार कसरी चल्छ भनेर बताउँछ, तर यसले के भन्न सक्दैन कि तपाईको जीवनको उद्देश्य के हुनुपर्छ। त्यसैले आधुनिक मानिसहरूले व्यक्तिगत रूपमा अर्थ र उद्देश्य आफै निर्माण गर्नु पर्यो। धर्म, राष्ट्रियता, करियर वा व्यक्तिगत खुशीमा आधारित विविध स्रोतहरूबाट अर्थ खोज्न थाल्नु पर्यो। साझा सार्वभौमिक उद्देश्यको अभावले आधुनिक मानिसहरूलाई अस्तित्वगत सङ्कटमा पार्न सक्छ। हरारीको अर्कोपछि महत्त्वपूर्ण दृष्टिकोण यो हो कि आधुनिक मानिसको खुशीको परिभाषा नै समस्या भएको हुन सक्छ। आज हामी प्राय खुशीलाई बाह्य उपलब्धिहरूसँग जोड्छौं, राम्रो जागिर, ठूलो घर, उत्तम सम्बन्ध। तर हरारीले भन्छन् कि साँचो खुशी सायद आन्तरिक कुराहरूमा हुन्छ, सन्तोष, आन्तरिक शान्ति र भावनात्मक कल्याण।
पुराना मानिसहरूसँग त्यति धेरै भौतिक वस्तु थिएन, तर उनीहरूको समुदायसँगको गहिरो सम्बन्धले जीवनलाई अर्थपूर्ण बनाउँथ्यो। आधुनिक समयमा विशेष गरी पुँजीवाद र उपभोक्तावादको उदयपछि मानिसहरूले खुसीलाई भौतिक स्थितिसँग जोडेर हेर्न थाले। तर हरारीका अनुसार यो भ्रम हो। साँचो खुसी भौतिक समृद्धिमा मात्र होइन, भित्रको अवस्था र सोच चेतनामा निहित छ। सेपियन्सको यात्राको अन्त्यतिर हामी जान्छौँ। हामी मानव इतिहासलाई नयाँ दृष्टिकोणबाट निहाल्यौँ। हरारीले हरेक चरणमा देखाएका छन् कि कसरी हामी होमोसेपियन्स एउटा सानो प्राणीबाट आजको उन्नत सभ्यतासम्म आइपुगेका छौँ। पहिले संज्ञानात्मक क्रान्तिले भाषा, कल्पना र सहकार्य जस्ता अनौठा क्षमता दिए जुन हामीलाई अग्रता दिलायो। त्यसपछि कृषि क्रान्तिले सामाजिक संरचनाहरू, रोग र असमानता ल्यायो। साम्राज्य, धर्म र पैसाले समाजहरूलाई एकीकृत गरे। वैज्ञानिक क्रान्तिले विज्ञान, प्रविधि र पुँजीवाद बीचको सम्बन्धलाई तीव्र पार्यो र औद्योगिक क्रान्तिले मानव जीवनशैली, कार्य र वातावरणलाई फेरि आकार दिए। हरारीको मुख्य सन्देश यो हो: मानव इतिहास गतिशील र जटिल छ। बायोलोजी, संस्कृति, प्रविधि र अर्थतन्त्र एक अर्कासँग अन्तर्सम्बन्धित छन्। प्रत्येक क्रान्तिले प्रगति त दियो, तर तिनले चुनौतीहरू पनि सिर्जना गरे। समता, वातावरणीय क्षति र अस्तित्व सम्बन्धी प्रश्नहरू। हरारी भन्छन् कि इतिहासलाई एउटा दृष्टिकोणले हेरेर हामी वर्तमान र भविष्यलाई राम्रोसँग बुझ्न सक्छौँ। इतिहासका ढाँचाहरू बुझेर आगामी चुनौतीहरूलाई व्यवस्थित रूपमा सामना गर्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, होमोसेपियन्सका रूपमा हामीले हाम्रो भूमिकालाई सचेत रूपमा पुनर्विचार गर्नुपर्छ। भविष्यका ठूलो निर्णयहरू, बायोटेक्नोलोजी, कृत्रिम बुद्धिमत्ता र जेनेटिक इन्जिनियरिङ जस्ता प्रगतिहरू मानवताको अर्को चरण निर्धारण गर्नेछन् र हामीले ती परिवर्तनशील परिस्थितिहरूमा हाम्रो नैतिक तथा उद्देश्यपूर्ण भूमिका कसरी निर्वाह गर्नेछौँ भन्नेबारे गम्भीरतापूर्वक विचार गर्नुपर्छ। आजका लागि मात्र यत्तिकै। हामी फेरि भेट्नेछौँ अर्को एपिसोडमा अर्को पुस्तकसहित। धन्यवाद।